नमस्कार। एमाले अध्यक्ष केपी शर्मा ओलीले भाग्ने खालका मान्छे होइनन् भनेका नेता टोपबहादुर रायमाझी भागीवरी पर्याप्त समय कटाएर आरामले अहिले पक्राउ परेका छन्। प्रहरी घेरामा अड्डासार हुँदै गर्दा टोपबहादुरले प्रसन्न मुद्रामा हात उठाएर अभिवादन गरेको तस्बिर अहिले भाइरल भइरहेको छ। त्यसका उपरमा निकै प्रतिक्रियाहरू व्यक्त भइरहेको छ। मेरा हातमा हतकडी छैन है भनेर अझ प्रष्ट देखिने गरी उनले हात उठाएका जस्तो प्रतीत हुन्छ। मानौ उनी यस कारण पनि अतिरिक्त खुसी होलान् कि प्रमाण नष्ट गर्ने मलाई यथेष्ट मौका प्राप्त भयो, अब खासै चिन्ता छैन। अर्थात् उनले आफ्नो बन्दोबस्तका लागि राम्रै मौका पाए। प्रहरीले भाग्ने मौका नै नमिल्ने गरी पहिले नै पूर्व तयारी बन्दोबस्त मिलाउनु पर्थ्यो, प्रहरीबाट चुक भयो भन्ने परेको छ। नक्कली शरणार्थी ठगी प्रकरणमा एमाले अध्यक्ष ओलीका बुद्धिमान लाग्दा प्रमाण नष्ट गर्ने पर्याप्त समय र मौका टोपबहादुरलाई मिल्यो भन्दा फरक नपर्ला। त्यो स्तरबाट आफ्ना नेतालाई रक्षा गर्ने मामला अगाडि आएको थियो। आरोपी कतिपयले यही मामलामा मोबाइल खाली गर्ने, फर्म्याट गर्ने मौका पाए, कतिपयले कागजातहरू नष्ट गरे, कतिपयले खुराफाती रचेर बचाउका आफ्ना अनेक बन्दोबस्त मिलाउने मौका पाए। काङ्ग्रेस नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी कान्छी पत्नी मन्जु खाँड देश छाडेर भाग्ने मौका पाइन्। खबरहरू अनुसार मन्जु खाँड अस्ट्रेलियाको सिडनी पुगेकी छन्। प्रश्न फेरि पनि उही छ, ओली र देउबा छेउछाउ छुन पुगेको शरणार्थी ठगी काण्डमा अब के होला? अध्यक्ष ओलीका टोपबहादुर रायमाझी, देउबाका बालकृष्ण त समातिए प्रहरीको नियन्त्रणमा हुनेहरू छन्। अहिले रामबहादुर थापा बादलदेखि आरजु राणासम्म इसाराहरू पसारिएका छन्। जब ठुलै कदसम्म काण्डहरू पुग्छन्, माथिल्लो तहसम्म, तब त्यसलाई आकारीकरण भन्छ नि, साइजिङ गर्ने, अनि ठुलै नेताहरू त्यसमा लाग्छन्, शीर्ष नेतृत्व त्यसमा संलग्न हुन्छ ताकि आफूसम्मै त्यो काण्डको लप्काले नभेटोस्। बालुवाटार जग्गा प्रकरण होस्, वाइड बडी, यस्ता थुप्रै काण्डहरू छन् जसमा शीर्ष नेताका घाँटी घाँटी मामला पुगेपछि ठिक्क साइजमा काण्डलाई थामथुम पार्ने आम सहमति नेता तहमा जस्तै बनेको बुझ्न सकिन्छ। हर्लक्कै बढेर आफू छेउमा काण्डहरू ठुला दलका पार्टी प्रमुखहरूसम्म पुग्दा त्यसलाई डाउन साइज गर्ने, अर्थात् काण्डको रापतापलाई घटाउने, राइट साइजिङ गर्ने, अर्थात् ठिक्क तहमा काण्डलाई थामथुम पार्ने प्रचलन जस्तै बनेको छ यो देशमा। शरणार्थी काण्डमा पनि ओली, देउवा, प्रचण्डहरू आपसमा मिलेर थामथुमको प्रयत्न त भइरहेको छैन, निकै भेटघाटहरू बाक्लिएका छन्, यो भनेर शङ्का अहिले व्यापक छ। दर्शकबिन, यही सन्दर्भमा हामी आज कुरा गर्छौँ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ अनि त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक सुशासन र समाजशास्त्रका अध्येता, जानकार, मर्मज्ञ दिपेश घिमिरेसँग हामी यो शरणार्थी प्रकरणमा संवाद गर्नेछौँ। दुवैजनालाई यहाँलाई स्वागत छ। धेरै धन्यवाद। अब म अधिवक्ताज्यूसँग जान चाहन्छु। यो नि एउटा नभाग्ने भनिएका नेता भागे, प्रमाण अलिकति खेलाँची गर्न उनले मौका पाए होइन, आफ्नो अलिकति बन्दोबस्त मिलाएर त्यो पार्टी तहसम्मै पुग्थ्यो होला नेक्ससहरू, त्यसमा कतै उनले एउटा खालको बदमासी गर्ने छुट सुनियोजित हिसाबले पार्टी नेतृत्वबाट प्रहरीबाट दियो भन्दा गलत हुन्छ? होइन, गलत हुँदैन। त्यो त एउटा उहाँलाई उच्च नेतृत्वको पनि ब्याकिङ थियो, सिरियस ब्याकिङ थियो र यो क्राइमको जुन नेचर छ यो एउटा एउटा अर्गनाइज क्राइमको यो क्याटेगोरीमा पर्छ र यसको एउटा इन्टरनेसनल डाइमेन्सन पनि छ, किनभने यो ट्रान्सनेसनल क्राइम हो। किनभने यसको यो नेपालभित्र मात्रै यसको जरुरत छैन, यो बाहिरसम्म छ र त्यसकारण के हो भने अब यो धेरै ठुलो सङ्ख्यामा यो हाई प्रोफाइल व्यक्तिहरू, सत्ताको ग्यालेरीमा वेल कनेक्टेड व्यक्तिहरू जो राज्यको ठुल्ठुला निर्णयहरू लिन्छन्, डिसिजन्सहरू लिन्छन्, त्यसमा इन्भल्भ भएका व्यक्तिहरू को प्रत्यक्ष संलग्नता अहिले देखिन लागेको छ। यो हेरचेक्रै मान्ने कि सुनियोजित रूपमा नेताहरूलाई अलिकति कानुनको दायरामा ल्याइएन भनेर बुझ्नुहुन्छ? खास गरी टोपबहादुर रायमाझीको हकमा अरू पनि केही आसपासमा
प्रमाणहरू पुगेको तर उनीहरूलाई मौका दिएको भन्ने खालका कुराहरू आएका छन्। होइन, त्यो कुरा त सत्य हो। किनभने अब यदि साँच्चीकै भन्यो भने एउटा धेरै ठुलो इन्टरनेसनल प्रेसर नहुँदो हो त यो इस्युलाई यत्तिकै सामसुम पार्ने व्यापक प्रयत्न भएकै हो। त्यसमा चाहिँ हामीले अन्यथा त्यो त भएकै हो, त्यो त प्रत्यक्ष हामी बुझ्न सक्छौँ। जसरी चाहिँ भेटघाट भइरहेको छ, दौडधुप भइरहेको छ, हिजोसम्म पानी बार भएको व्यक्तिहरूको दिनको 3 चोटि बैठक बसिरहेको छ, त्यो त्यसै भएको छैन नि। त्यो त कसरी यसलाई तपाईँले भने जस्तो कसरी यसलाई उहाँहरू त्यो हात, कानुनको जुन हात हो उहाँको घाँटीसम्म नपुगोस् भन्ने प्रयत्न नै हो नि। तर अब कानुनको बारेमा एउटा उक्ति के छ भने तपाईँ यु क्यान हाइड फ्रम द ल बट यु कान्ट स्केप पर्मानेन्टली फ्रम द ल। कानुनबाट केही समयका लागि तपाईँ लुक्न सक्नुहुन्छ तर सधैँका लागि भाग्न सक्नुहुन्न। र एउटा के देखियो भने हालाकि नेपाल मानिसहरूलाई विश्वास छैन, किनभने अहिलेसम्म कुनै मान्छेहरूलाई ठुल्ठुला जो सत्ताको ग्यालेरीसँग पावरफुल व्यक्तिहरू छन् तिनीहरूलाई कारवाही सामान्यतया नेपालमा हुँदैन। यसमा पनि त्यो होला भन्ने धेरैको त्यो बुझाइ छ। तर मलाई के लाग्छ भने अब यो कोर्स धेरै अगाडि बढिसकेको छ। ल म यहाँसँग फेरि आउँछु, यो चुक भयो भन्ने तपाईँलाई पनि लागेको छ? यो सबै प्रक्रियाहरू हेर्दाखेरि अहिले जुन किसिमले चाहिँ अनुसन्धान अगाडि बढ्यो र जो चाहिँ जुन समयमा नसमातिएर चाहिँ एउटा समय लिइयो, अझै पनि केही त फरारै हुनुहुन्छ जोसँगबाट यसको सूचना जसको यसको प्रमाण चाहिँ प्राप्त गर्न सकिने सम्भावना भएका। उदाहरणको लागि रामबहादुर थापाको बादलको त छोरा नै अहिले पनि फरार हुनुहुन्छ होइन। यस्तो फरार अरू पनि हुनुहुन्छ, अघि यहाँले नाम पनि लिनुभयो मन्जु खाँड लगायतका केही व्यक्तिहरू जो प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ भन्ने जुन प्रहरीको अहिलेको अध्ययनको एउटा किसिमको बुझाइ बनिरहेछ र उहाँहरू फरार हुनुहुन्छ भनिसकेपछि यो चुक भएको हो भन्ने चाहिँ देखिन्छ। अनि अब यो शीर्ष नेतृत्व अहिले यो काण्डलाई डाउन साइजिङ गर्न अलि राइट साइजिङ गर्नमा चाहिँ लागेको जस्तो तपाईँलाई पनि लागेको छ? नेपालको यो मात्रै होइन, शरणार्थी प्रकरणलाई मात्रै होइन, तपाईँले अलिकति अगाडिदेखिका सम्पूर्ण ठुला भनिएका प्रकरणहरू अघि यहाँले पनि पृष्ठभूमिमा अलिकति उल्लेख पनि गर्नुभयो। उदाहरणको लागि वाइट बडी, जसलाई वाइट बडीको कम्पनीले नै यति कमिसन दिउँ भनेर उसले औपचारिक रूपमा चाहिँ विज्ञप्ति निकालेको छ। त्यो कमिसन कहाँ गयो भन्ने बारेमा हामी अहिले पनि अनभिज्ञ छौँ। करिब त्यहाँ सम्पूर्ण पार्टीका होइन, जो बेला सत्ता पक्ष वा प्रतिपक्ष दुइटैको संलग्नता र दुइटै पक्षको त्यो सहकार्यमा त्यसलाई डिसमिस गरियो। बालुवाटार प्रकरण हेर्नुहुन्छ भने त्यस्तै छ। भनेपछि जति पनि प्रकरणहरू ठुला भनिएका प्रकरण जो चाहिँ तपाईँले भन्नुभयो जस्तै शीर्ष नेताको घाँटीसम्म पुग्न सक्ने अवस्थाका भनिएका प्रकरणहरूमा चाहिँ यस्तै गरी सामसुम गरिएका विगतका अभ्यासहरू, विगतका अनुभवहरूले पनि यो कुरा सोच्न चाहिँ अहिले पनि हामीलाई त्यो यो काण्डमा पनि नेताहरूको मिलीभगत हुन सक्छ भन्ने आधारहरू देखिन्छ। म एउटा मात्रै उदाहरण दिन्छु। मैले एउटा अध्ययन गरेको थिएँ, त्यसमा चाहिँ सन् 2006 देखि 2020 सम्म नेपालको प्रमुख भनिएका पत्रिकाहरू जुन राष्ट्रिय दैनिकहरूमा छापिएका समाचार जुन 1 अरब भन्दा बढी रकमको आर्थिक अनियमितता भएको छ भनेर छापिएका समाचार कति हुँदो रहेछ टोटल भन्दा करिब 32 वटा त्यस्ता समाचारहरू छापिए जुन 79 करोड 79 लाख होइन 1 अरब भन्दा माथिको छ र टोटल अमाउन्ट हेर्छौँ भनेदेखि 223 अरब भन्दा बढी रकमको चाहिँ तथ्याङ्क देखिन्छ। त्यसमा कि त पार्शियल इन्भेस्टिगेसन भएको छ अलिअलि थोरै कि त इन्भेस्टिगेसनै नभइकन सामसुम पारिएको छ र त्यो सबै सामसुम पार्ने कुरामा कुनै न कुनै रूपमा राजनीतिक दल र राजनीतिक दलका शीर्ष नेताहरूको संलग्नता, प्रत्यक्ष संलग्नता देखिन्छ। त्यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रभावमा पारेर हुन सक्छ, किनभने आयोगको नियुक्ति प्रक्रिया नै हामीले देखिरहेछौँ 6 जना मध्ये 5 जना राजनीतिक दलका नेता हुनुहुन्छ होइन। अहिले पनि जुन एकजना प्रधान न्यायाधीशज्यू बाहेक 5 जना हाम्रो चाहिँ संवैधानिक निकाय भए पनि उहाँ राजनीतिक दलको नेता हुनुहुन्छ भनिसकेपछि कुनै न कुनै रूपमा विगत लामो समयदेखि यो किसिमको अभ्यास, यस्ता ठुला काण्डहरू, ठुला घटनाहरू जसले चाहिँ शीर्ष तहसम्म वा त्यसको आसपाससम्म चाहिँ पुग्ने सम्भावना देखिन्छ, त्यसलाई कुनै न कुनै रूपमा चाहिँ के भन्ने हो त्यसलाई डिसमिस पारिएका उदाहरणहरू छन्। अब यहाँको अनुसार यो मामलामा हेर्नुहोस् है, पार्टी सचिव उता उप प्रधानमन्त्री डेपुटीसम्म त पुग्यो अब होइन, मेन पोस्टसम्म पुग्नु बाँकी हो। अब यता पूर्व गृहमन्त्री उहाँको परिवार अनि फेरि
पार्टी सभापतिको परिवारसम्मको मामलाहरू छ। अनि त्यति निकटको संलग्नता हुने अनि एउटा मान्छे त्यो टपको मान्छे अलग रहने, बेदखल रहने मान्न सकिन्छ? होइन, यो घटनाको अब एकदमै विश्वसनीय र यो मामलाको तहसम्म पुगेर अनुसन्धान हुनु पर्यो। यो अनुसन्धानलाई कुनै पनि बहानामा कमजोर बनाउन पाइँदैन र कसैलाई पनि उन्मुक्ति दिन मिल्दैन। उन्मुक्ति दिने गरी अनुसन्धानलाई फितलो बनाउने कार्य गर्न पाइँदैन। अब अहिले समाचार प्रकाशित के भयो भने कि सरकारी वकिलको कार्यालयले 4 दिनमा अनुसन्धान टुङ्ग्यायो भन्ने जुन कुरा आएको छ, यो एकदमै न्यून समय यदि दिएर अनुसन्धानलाई कमजोर बनाउने, प्रमाणहरू जुटाउने जुन, किनभने यो त एउटा ट्रान्सनेसनल क्राइम हो, अर्गनाइज क्राइमको सूचीमा छ र मल्टिपल क्राइमहरू भएका छन्। ठगी छ, कृत्य छ, मानव बेचबिखन छ र त्यसमा पनि यो शरणार्थीहरूको व्यापारसँग सम्बन्धित छ। अब यत्रो सारा कुराको र मल्टिपल यसका एक्टर्सहरू छन्। त्यसमा पनि के छ भने पिपुल एट हाइएस्ट प्लेस, ठुल्ठुलो पोजिसनमा बसेका व्यक्तिहरू छन् जसले चाहिँ यो अनुसन्धान प्रक्रियालाई प्रभावित गर्न सक्छन्, जोसँग रिसोर्सफुल छन्, जसले चाहिँ त्यसमा अनुसन्धान गर्ने व्यक्तिहरूलाई सरुवा गर्न सक्छन्, बढुवा गर्न सक्छन्, प्रोत्साहन दिन सक्छन्। त्यसकारण यसमा चाहिँ के हो भने एउटा पर्याप्त समय लिएर यसको चाहिँ एउटा क्रेडिबल इन्भेस्टिगेसन हुनु पर्यो र कसैले पनि यसमा उन्मुक्ति पाउनु भएन। किनभने नेपालको यो केसमा यदि यसको चाहिँ एउटा क्रेडिबल इन्भेस्टिगेसन भएर प्रोसिक्युसन भएन, मुद्दा चलाइएन र अभियोजन भएन र उनीहरूले सजाय पाएनन् भने नेपालको त पासपोर्ट पनि कसैले रेस्पेक्ट गर्दैन। भोलि हामीले नेपालको पासपोर्ट बोकेर कहीँ नगए हुन्छ, कसैले पनि प्रवेश दिनेवाला छैन। नेपालको चाहिँ जुन अन्तर्राष्ट्रिय प्रतिष्ठा हो धेरै ध्वस्त भएको छ। तपाईँले एउटा चाहिँ नेपालीको एउटा पहिचानै मेटेर एउटा चाहिँ नक्ली आइडेन्टिटी दिएर जुन यो मानव तस्करीको एउटा तन्त्र सञ्चालन गर्नुभयो र त्यसमा कुनै प्राइभेट सिटिजनहरू मात्र होइन, त्यसमा स्टेटका हाइएस्ट अथोरिटिजहरू इन्भल्भ छन्, पोलिटिकल अथोरिटिजहरू इन्भल्भ छन्। यो भनेको के हो भने स्टेट हेज बिन हाइज्याक, राज्य नै चाहिँ के छ भने हाइजेक भएको, राज्य नै प्राइभेटाइज भएको, एउटा स्टेटलाई चाहिँ के छ भने स्टेट मेसिनरी एउटा प्राइभेट इन्ट्रेस्टमा काम गरेको छ। त्यसमा यो चान्चुने कुरा होइन, स्टेट फेलरको स्थिति हो। र यदि यो त ड्यामेज कन्ट्रोलको एउटा मेकानिजम। अब यसमा नि यसका दुईटा आयाम बताइएको छ कि एउटा त यो प्रकरण यति तहसम्म पनि पुग्नुको कारण चाहिँ राजनीतिक इच्छा शक्तिले नभएर प्रहरीको एउटा खालको आफ्नो तहकिकात उसले आफ्नै इनिसिएसनमा भनिएको छ। अर्को चाहिँ फेरि बाहिर फ्याक्टरहरू जस्तो यसमा अमेरिकाको चासोको मामला भयो होइन, दुईटै छ। यसमा चाहिँ के छ, कुन बढी पल्ला भारी देख्नुहुन्छ तपाईँ? अब होइन, यसलाई अब यसको इन्साइडरहरूले भन्नु, तर एउटा कुरा के छ भने नेपाल प्रहरीलाई पनि यसको क्रेडिट चाहिँ दिनैपर्छ। किनभने नेपाल प्रहरीको एउटा स्मार्टनेस, उसको इन्भेस्टिगेसनको एउटा लेभल चाहिँ डेभलप भएकै हो। यसलाई अझै वेल इक्विप बनाउनु जरुरी छ। तर एउटा यसको अर्को डाइमेन्सन पनि छ। त्यो डाइमेन्सन के हो भने इन्टरनेसनल प्रेसर। किनभने यो जुन शरणार्थी प्रकरण हो, किनभने हेर्नुहोस् नेपालको शरणार्थी समस्यालाई एउटा ड्युरेबल सल्युसनको रूपमा, जस्तो अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने शरणार्थी समस्याको स्थायी समाधानको एउटा उपाय के हुन्छ भने यो थर्ड कन्ट्री रिसेटलमेन्ट, तेस्रो मुलुकमा उनीहरूको पुनर्वास गर्ने। किनभने 3टा उपाय हुन्छ। एउटा त सम्बन्धित देशमै फर्काउनु पर्यो। अब अहिले भुटानमा अहिले नियर फ्युचरमा अब अहिले टाढासम्म भुटान फर्किने स्थिति छैन। अब नेपालमा कि त नेचुरलाइज गर्नु पर्यो, त्यो सम्भव थिएन। 1,13,000 भनेको हाम्रो जस्तो स्मल इकोनोमीको लागि त्यो धेरै ठुलो बर्डन हुन्थ्यो। त्यस कारण एउटा ड्युरेबल सेटलमेन्टको एउटा नेपालका प्रति सदास्यता यो चाहिँ डेभलप कन्ट्रीहरूले देखाए र त्यसलाई हामीले के छ भने एउटा व्यापारमा रूपान्तरित गऱ्यौँ र त्यो व्यापारमा रूपान्तरित गर्दाखेरि त्यसमा कस्ता मान्छेहरू इन्भल्भ भयो भन्दाखेरि स्टेटका हाइएस्ट अथोरिटिजहरू इन्भल्भ भयो। यो भनेको चान्चुने कुरो होइन। अब दिपेशजी, यसमा आन्तरिक फ्याक्टर र बाहिरी फ्याक्टर, अनि अब हामी अपेक्षा गर्न सक्छौँ कि यसको लहरो जहाँसम्म पुग्छ नि त्यहीँसम्मै यसको अनुसन्धान र कारबाही पुग्दा हामी अपेक्षा गर्न सक्छौँ? आजको दिनमा हामी सक्दैनौँ। आज जुन किसिमले अगाडि बढिरहेछ यो इन्भेस्टिगेसन, किनकि त्यो सक्दैनौँ भन्नुको पछाडिको कारण पनि विश्वास हो। किनभने यो अनुसन्धान एउटा तहमा अगाडि बढे पनि यसमा भइरहेका चलखेल, अघि तपाईँले पृष्ठभूमिमा भन्नुभयो जस्तो 11 दिनसम्म चाहिँ बाहिर बसेर त्यसको एउटा किसिमले प्रमाण नष्ट गर्ने पर्याप्त समय पाएर नष्ट गरेर अनि हँसिलो मुहारमा चाहिँ सरकारी वकिल जाँदै गरेका यी तस्बिरहरू, यी उदाहरणहरूले के देखाउँछ भने त्यसमा हामी निश्चिन्त भएर त्यहाँभन्दा माथि जाँदैनन् यो भन्ने कुरा हामी विश्वास गर्न सक्दैनौँ। अर्को महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने
कुनै यत्रो ठुलो क्राइम भइरहेछ जहाँ सम्बन्धित भनौँ न त्यो प्रधानमन्त्रीले सबैभन्दा बढी विश्वास गरेको गृहमन्त्री हो नि त, गृहमन्त्री संलग्न छ भनेदेखि त्यो प्रधानमन्त्रीको त्यसमा दायित्व हुन्छ कि हुँदैन? उहाँको संलग्नता बारेमा म आज प्रश्न गरिरहन सक्दिनँ, किनभने त्यसमा हामीलाई अर्को अनुसन्धान, अर्को इन्भेस्टिगेसन, अर्को प्रमाण चाहिन्छ होला। तर हामीले बुझेको के हो भनेदेखि इमिडिएट सुपरभाइजरको दायित्व हो नि त आफूभन्दा मुनिको सम्पूर्ण गतिविधिहरूलाई क्लिन पार्ने, होइन भनेको त्यो अनियमितता हुनबाट रोक्ने दायित्व, होइन नेपालको भ्रष्टाचार नियन्त्रण गर्ने वा सम्पूर्ण क्राइमलाई नियन्त्रण गर्ने दायित्व भनेको त एक्जिक्युटिभ चिफको हो नि त। उहाँको सबैभन्दा विश्वासिलो मान्छे संलग्न भएको, अब अझ अगाडि पनि फेरि यो मात्र होइन, अघिल्लो क्याबिनेटको कुरामा पनि उहाँकै अघिल्लो प्रधानमन्त्रीज्यूकै विश्वासिलो मान्छेको छोरा अहिले फरार हुनुहुन्छ भनेपछि उहाँहरू यसमा नैतिक रूपमा उहाँहरू नैतिकताको आधारमा उहाँहरूले यसलाई लिनुपर्छ। खुलेर कुरा गरौँ न, रामबहादुर थापा बादलज्यू उहाँको पुत्र फरार हुनुहुन्छ यही काण्डमा पक्राउ पुर्जी परेपछि, उहाँको सल्लाहकार छोरालाई नभेटेकै कारणले बाउ अहिलेसम्म चाहिँ पक्राउ नपरे पनि हुन सक्नुहुन्छ, सल्लाहकार पक्राउ पर्नु भएको छ, उहाँको सल्लाहकार पक्राउ हुनुहुन्छ होइन। अनि जो सल्लाहकार हुनु, छोरो संलग्न हुनु भनेको त उसको बाउ हो नि त, पावर सेन्टर त, होइन। अनि बाउ अलग रहने, अनि त्यसका कारणले आकर्षित भएको व्यक्तिहरू चाहिँ मात्रै संलग्न रहने भन्ने त त्यो साधारण हिसाबले पनि एउटा लेम्यानले पनि त्यो किसिमले चाहिँ सोच्न सक्दैन। त्यो संलग्नताको आधारमा के भन्ने, त्यो उहाँहरूको संलग्नता छैन भन्ने। अनि अर्को मेरो जिज्ञासा चाहिँ, मेरो प्रश्न चाहिँ सबैलाई, मसँग एन्सर छैन, त्यो मेरो प्रश्न के हो भने क्याबिनेटमा प्रधानमन्त्रीको सबैभन्दा फर्स्ट ह्यान्ड भनेको त त्यो गृहमन्त्री हो नि त, होइन। राज्य संयन्त्र, राज्य प्रणाली सम्पूर्ण गृहमन्त्री अन्तर्गत रहन्छ र उहाँले विश्वास गरेको मान्छे गृहमन्त्री हुने हो, होइन। अनि गृहमन्त्रीको चाहिँ संलग्नता हुने, प्रधानमन्त्रीको नैतिक रूपमा पनि यसको दायित्व, यसको जिम्मेवारी लिनु नपर्ने काहीँ हुनसक्छ? त्यो हुनै सक्दैन। अब यो मामलामा तपाईँको अनुमान के छ कि यसअगाडिका ठुला काण्डहरू जस्तै यो बिस्तारै टाइम टेकिङ प्रोसेस भन्छ नि, एउटा समय लिने, यो उछाल एकछिन अलिकति शान्त हुन्छ, जनताको चासो, मिडियाको चासो पनि घट्दै जान्छ, अनि त्यसपछि यो मुद्दाको उछाल क्रमशः कम हुन्छ। लागेको छ तपाईँलाई त्यस्तो? मलाई के लाग्छ भने अब यो इस्यु चाहिँ बाहिर आइसक्यो। नाउ जिन इज आउट अफ बोटल, जिन चाहिँ बोटलमा थियो, बोटलभन्दा बाहिर आइसक्यो। अब बोटलमा आइसकेभन्दा बाहिर आएको जिनलाई फेरि बोटलमा राख्न सकिँदैन। यो मामिला यति ज़्यादा यो फ्लेयरअप भइसक्यो, इन्टरनेसनलाइज भइसक्यो, इन्टरनेसनल एरिनामा गइसक्यो, नेपालको सारा आम सरोकारको विषय भइसक्यो, मानिसहरू सडकमा ओर्लिसके कारवाही होस् भनेर। त्यस कारण अब यिनीहरूको औकातको भित्र छैन यसलाई चाहिँ दबाउन सक्ने। र त्यसमा पनि के छ भने यो यदि त्यसो गर्न खोजियो भने नेपाल चाहिँ डिप्लोमेटिकली एउटा आइसोलेसनमा पर्छ। यो अन्तर्राष्ट्रिय जगतमा नेपाल एक्लिन्छ, किनभने भोलि चाहिँ के छ भने नेपाल एउटा फरेन एडमा बाँचेको कन्ट्री हो, धेरै ठुलो चाहिँ फरेन एडको कन्ट्रिब्युसन छ, सफ्ट लोनहरू पनि छ, 1% लोन पाइरहेको छ। त्यो चाहिँ के छ भने एउटा इन्टरनेसनल डेमोक्रेटिक वर्ल्डको नेपालप्रतिको त्यो गुडविल हो। त्यो त के हुन्छ भने यदि हामीले यसलाई एउटा लजिकल एन्डमा पुर्याउन सकेनौँ भने, त्यो लजिकल एन्डमा पुर्याउनलाई त्यत्रो रिस्क लिन सक्ने अहिले हाम्रो नेतृत्व छ? नेतृत्वलाई नगरी सुख पाउँदैन। नभए यदि यसलाई जसले सप्रेस गर्न खोज्छ नि, इन्भेस्टिगेसन प्रोसेसलाई जसले ब्लक गर्न खोज्छ, त्यो पनि एउटा मथियारको रूपमा त्यो पनि दायरामा आउँछ। अब चाहिँ त्यति सजिलो छैन। जस्तो अहिले टोपबहादुर रायमाझी त्यसै गिरफ्तार भएका छैनन्, अरू जुन फर्मर होम मिनिस्टर त्यसै गिरफ्तार भएको छैन, होम सेक्रेटरी त्यसै गिरफ्तार भएको छैन, सांसदहरूको एगेन्स्टमा चाहिँ के छ भने पक्राउ पुर्जी जारी गरिएको छ, त्यसै भएको छैन। त्यस कारण के छ भने यो एउटा यस्तो एउटा ठुलो मामिला हो जसलाई के हो भने अब यसलाई दबाउन सम्भव छैन। दबाउन सम्भव भएको भए यो चाहिँ जस्तो सुरुमा के भयो भने यो इन्टरनेसनल चासो त्यति भइसकेको थिएन, इन्टरनेसनल एरिनामा त्यो आइसकेको थिएन, अनि के हो भने केही मान्छेहरू समातिएका थिए र छोडिएका थिए। अब अहिले त छोड्न सम्भव भएन र अब अहिले त के भयो भने पिपुलले यो इस्युलाई, सिभिल सोसाइटीले, मिडियाले ओन गरिसक्यो नि।
अब चाहिँ के छ नि यो यसलाई फर्किन मिल्दैन। फेरि पनि त्यही साइजिङ चाहिँ हुन्छ कि नि यसको साइजिङ हुन्छ हैन साइजिङ भन्दा पनि यो त्यति सजिलो छैन। म तपाईँलाई भन्छु एउटा त के छ भने अहिले त यो पठाउन नसकिएका शरणार्थीको एउटा इस्यु हो हैन। एउटा यो पठाउनै सकेनन्, पैसा खाइदिए पठाउन सकेन, यो एउटा इस्यु छ। तर म तपाईँलाई यो अहिले यो एउटा पनि इन्साइडरहरूको बिचमा गम्भीर चर्चाको विषय छ। जानकारहरूले के बताउँछन् भने कि 1,13,000 जुन शरणार्थी रिसेटल गरियो त्यो शरणार्थीमा पनि तकरिबन रफ स्टेटमा 20% मान्छेहरू फेक शरणार्थी थिए र त्यसमा पनि के छ भने धेरै ठुलो पैसाको लेनदेन भएको थियो। त्यो बेला ती चाहिँ भन्नुहोस् न 1,13,000मा 20% ल 20,000 मान्छे गए र ती मान्छेहरू जुन त्यहाँ पुगेका छन् अब अहिले उनीहरूको बारेमा पनि इन्भेस्टिगेसन हुन थाल्ला र अब अहिले खालि के छ भने यो त रामबहादुर यसको पछाडि फर्किँदाखेरि खालि रामबहादुर थापासम्म पुगिन्छ त त्योभन्दा अगाडिसम्म पनि जान्छ किनभने ती त अलरेडी त्यो पठाइसकिएको छ। उनीहरूको बारेमा इन्भेस्टिगेसन होला, ती धेरै ठुलो सङ्ख्यामा मान्छेहरू डिपोर्ट हुन्छन्, वहाँ इन्भेस्टिगेसन होला र उनीहरूको पनि प्रेसर के हुन्छ भने किनभने यो शरणार्थी यो मामलालाई जसरी एउटा व्यापारीकरण गरियो र यो एउटा ट्रान्सनेसनल अर्गनाइज क्राइमको रूपमा रहेको छ। यो वर्ल्डकै हिस्ट्रीमा यस्तो क्राइम भएको छैन। त्यस कारण के भने मलाई के लाग्छ भने अब चाहिँ नेपालको लागि त्यो सम्भव छैन। नेपाल चाहिँ रग स्टेट भन्छ नि, नेपाल एउटा चाहिँ यो यस्तो स्टेट हो जसमा कुनै रुल अफ ल छैन, केही ल छैन। नेपालको सबै सहायताहरू बन्द हुन्छ, पासपोर्ट रेस्पेक्ट हुँदैन, डिप्लोमेटिक उसमा आइसोलेसन पर्छ, एकदमै गम्भीर हो। त्यस कारण त्यो दिन आउँदैछ, त्यस कारण यो यति सजिलो छैन। ठिक छ दर्शक, हामी संवाद गर्दैछौँ भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी बनाएर ठगीमा निकै ठुलो गिरोह संलग्न रहेको मामला। यो संवाद जारी रहन्छ, छोटो विश्रामपछि आउँछु। अब दिपेशजी यो पछिल्लो यो जब प्रकरणहरू यस्ता आउँछन् नि त्यहाँ के भनिन्छ भने नि यो पनि कारबाही गर तर अर्को फाइल पनि खोला पुरानो भनिएको हुन्छ। त्यो सदाशयपूर्ण नियतले सही नियतले आउँछ कि पहिला यसलाई टुङ्गोमा लगाऊँ होइन, फाइल त तिनी पनि नखोल्ने होइन। तर यो गइरहेको मामलामा राजनीतिकरण गर्ने उद्देश्य यसमा बढी प्रेरित हुन्छ या सदाशयता के हुन्छ? मलाई के लाग्छ भनेदेखि यस्ता धेरै फाइलहरू विगत लामो समयदेखि, अघि मैले एउटा उदाहरण भने नि झन्डै 223 अरबभन्दा बढी रकमको हामीले इन्भेस्टिगेसन गरेनौँ। इम्प्युनिटीको हिसाबले हेर्ने हो त दण्डहीनताको त पराकाष्ठ छ नि त यो देशमा होइन, असाध्यै अलार्मिङ सिचुएसनमा छ त्यो। भनेपछि चाहिँ लामो समयदेखि धेरै यस्ता ठुला यस्ता खालका फाइलहरू अहिले पनि पेन्डिङ छन्। अनि जहिले पनि मलाई के लाग्छ नेपालको अवस्थामा भने नेपालमा सत्ता पक्ष र प्रतिपक्ष भन्ने नै छैन। भ्रष्टाचारको काण्डहरू हेर्छौँ भनेदेखि जस्तो कुनै भ्रष्टाचारको काण्ड सार्वजनिक भयो भने त्यसमा प्रतिपक्ष पनि संलग्न सँगै छ अनि सत्ता पक्ष पनि सँगै छ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के देखिन्छ भनेदेखि हरेक चाहिँ एक हिसाबले यस्ता काण्डहरूमा कुनै न कुनै रूपमा संलग्न छ अहिलेको शीर्ष तहको हामी हेर्छौँ भने। अनि यो कस्तो भने तैचुक मैचुकको स्थितिमा लामो समयदेखि यसलाई चाहिँ हामीले गुम्स्याएर राखिरहेको छौँ होइन। अब त नयाँ दलहरू पनि आएका छन् होइन, अब अल्टरनेटिभ फोर्सको रूपमा अब अलिकति त्यसलाई दबाब मिल्ला। आजको दिनसम्म त त्यो छैन। यद्यपि ती नयाँ दलहरूले नेतृत्वमा पुग्दै गर्दाखेरि यो कुरा सम्भावना हुन सक्छ कि होइन। नत्र मलाई एउटा लागेको चाहिँ अन्यत्रको हामी अनुभव हेर्छौँ भनेदेखि प्रतिपक्षले चुनाव जित्ने र सत्तामा पुगेपछि त्यो अघिल्लो पटकका फाइलहरू पल्टाएर अनि कारबाही गर्ने एउटा किसिमका अभ्यासहरू संसारमा देखिन्छन्। तर नेपालमा चाहिँ के छ भनेदेखि त्यस्ता काण्डहरूलाई हेर्ने र आफू फेरि त्यस्तै गरेर तैचुक मैचुकको अवस्था क्रमागत योजना भन्छौँ नि हामी, योजना छुट्याउँदाखेरि। त्यही भएर मलाई के लाग्छ भनेदेखि यो राजनीतिक रूपमा चाहिँ सबभन्दा ठुलो बेइमानी हो। तिम्रो मेरो बारेमा तिमी इन्भेस्टिगेसन गर्छौ भने तिम्रो बारेमा नि गर भनेर हामीले जुन भनिरहेछौँ। हिजो उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो नि त, जसले आज त्यो पुरानो फाइल खोल भन्दा उहाँले के हेरेर बस्नुभयो? यो प्रश्न नागरिकले उहाँलाई सोध्ने कि नसोध्ने? यो हिजो जसले तिम्रो फलानु फाइल पनि खोल भन्दा उहाँले नेतृत्व गरिरहनु भएको छ, उहाँले त्यो बेला किन फाइल खोल्नु भएन
भनेर हामीले प्रश्न गर्ने कि नगर्ने। त्यही भएर मलाई के लाग्छ भनेदेखि अहिलेको अवस्था चाहिँ करिब करिब कस्तो लाग्छ भने एउटा भ्रष्टले अर्को भ्रष्टलाई भ्रष्ट भनिरहेको अवस्था हो कि सर्पले सर्पको खुट्टा देखिरहेछ। हजुर, त्यस्तै अवस्था। अब यही मामलामा नि भ्रष्टाचारमा प्रधानमन्त्रीहरू अथवा मन्त्रालयगत जो नेतृत्व गर्न आउँछन् उनीहरू अविच्छिन्न उत्तराधिकारी जस्तो भन्ने भ्रष्टाचारमा हेर्नुहोस् है, अविच्छिन्न उत्तराधिकारी। अघिल्लाले गरेका काण्डहरू यही काण्डमा पनि हेऱ्यो भने त एउटा प्रधानमन्त्रीले थालनी गरे, एउटा गृहमन्त्रीले प्रोसेस अगाडि बढाए, अर्का प्रधानमन्त्रीले भर्तेक गरे, अर्को गृहमन्त्रीले यसलाई कार्यान्वयनमा चरणमा लए। यो मात्रै होइन, अगाडिको वाइड बडी पनि यस्तै देखिन्छ हैन। त्यस्तो धेरै सिरिज अफ स्क्यामहरु छन्। अघिल्लो क्याबिनेटले सुरु गर्छ, फेरि पछिल्लो त्यो कन्टिन्यू गर्दै गइरहेका चाहिँ धेरै। अब यो ब्रेक हुने सम्भावना छ अब कि नयाँ पार्टीहरू अलिकति अब एउटा यस्तो छ, अब धेरै अब यो नेपाल चाहिँ नयाँ युगमा प्रवेश गरिहाल्छ भनेर धेरै रोमान्टिसिजम पनि नफैलाउँ। तर एउटा कुरा के हो भने यो एउटा नेपालको लागि एउटा ह्युज अपर्च्युनिटी हो। यो के हो भने एकातिर नेपालको प्रतिष्ठा ध्वस्त भयो, बिग्रियो, सारा भयो, तर एट द सेम टाइम यो यत्रो ठुलो ह्युज एउटा चाहिँ स्टेट क्रिमिनालिटी हो। हेर्नुहोस् है, यो चाहिँ नेपाल अब यो घटना उजागर भएपछि अन्तर्राष्ट्रिय जगतमा के नेरेटिभ डेभलप भयो भने नेपाल एउटा डेमोक्रेटिक स्टेट नभएर नाउ इट हेज बिकेम अ क्रिमिनल स्टेट। स्टेट नै क्राइम गर्दछ, स्टेट बिचौलियाहरूसँग मिलेर। र एउटा कुरा के छ भने नेपालमा के देख्यो भने मन्त्रीहरू बदलिन्छन्, ब्युरोक्राटहरू बदलिन्छन्, तर बिचौलिया आजार पर्मानेन्ट। ती बिचौलियाहरू कहिले पनि तिनीहरूको हेर्नुहोस् बिचौलियाहरूकै डिक्टेसनमा यो हुँदै आयो नि। र म तपाईँलाई एउटा कुरा भनौँ, 2016 पछि फाइल क्लोज भइसकेको थियो शरणार्थीको। अब थप शरणार्थीहरू हामी लिँदैनौँ। अब जति 1,13,000मा 4-5 हजार यस्ता थिए जो भुटानै फर्किन चाहन्थे, म्हणजे फाइल क्लोज भइसकेको थियो। जब अमेरिकाले, क्यानाडाले, अस्ट्रेलियाले कसैले पनि हामी थप शरणार्थी लिँदैनौँ भनिसकेका छ भने अब टास्क फोर्स जुन बनाइयो नि हो, त्यो टास्क फोर्स नै त्यहाँबाट नै एउटा ठगैतीको सुरुवात भयो। कसरी स्टेट हाइज्याक भयो, कसरी नीतिगत भ्रष्टाचार भयो, त्यसमा चाहिँ के छ भने प्राइम मिनिस्टर त्यो बेलाको त्यो के कुन औचित्य र आवश्यकताको आधारमा त्यो टास्क फोर्स बनाइयो भनेपछि त्यो बेलाको गृहमन्त्री, अघि तपाईँले ठिक भन्नुभयो, अब गृहमन्त्रीको छोरा चाहिँ अनुसन्धानको घेरामा आउने अनि सल्लाहकार चाहिँ उहाँको अनुसन्धानको घेरामा आउने। तर उनीहरू त सेटेलाइट हुन् नि, उनीहरू त आफैमा पावर त उनीहरूको होइन, स्टेट पावर त उनीहरूले अर्गनाइज इन्जोय गर्ने होइन। स्टेटको पावर त रामबहादुर थापाजीले गर्ने हो। रामबहादुर थापा भनेको स्टेटको, उहाँले संविधानको रक्षाको शपथ लिनुभएको छ, ल एन्ड अर्डर पालन गर्छु भन्ने शपथ लिनुभएको छ। भनेपछि अब चाहिँ कस्तो भयो भने यो अनि उनी चाहिँ अछुतो हुने, उनको पावरलाई मिसयुज गरेर, बाउको पावरलाई मिसयुज गरेर छोराले काम गरेछ, सल्लाहकारले गरेछ भनेपछि एउटा कुरा त उनी अछुतो रहन सक्दैन। त्यसपछिका पनि त्यसको एउटा निरन्तरता छ। र अर्को कुरा के छ भने यो अब यहीँनिर है त आम मान्छेलाई पनि त्यो लागिरहेछ। अब तपाईँ त थप कानुनको जानकार ज्ञाता पनि हुनुहुन्छ, कानुनका नौसिङ तपाईँलाई अलि बढी थाहा पनि छ। अब तपाईँले कानुनी पर्सपेक्टिभबाट पनि यो भन्दै गर्दा आम मान्छेलाई पनि त्यही लागेको कुरा प्रहरीले किन रामबहादुर थापा बादललाई त्यो दायरामा ल्याएर अनुसन्धानमा संलग्न गराउन सकिरहेको छैन? अब अहिलेलाई म चाहिँ के छ भने अहिले नै फेरि म प्रहरीको यो मोरल चाहिँ ड्यामेज गर्न चाहन्न हैन। अहिले चाहिँ प्रहरीलाई म चाहिँ बेनिफिट अफ डाउट दिन्छु। अहिलेलाई म के भन्छु भने अब प्रहरीले चाहिँ यो गर्न खोजिरहेको छैन, जानी बचाउन खोजिरहेको छ भन्ने चाहिँ त्यो नेरेटिभ म बिल्ड गर्न चाहन्न। म के भन्छु भने प्रहरीले गुड फेथमा काम गरिरहेको छ, प्रमाण जुटाइरहेको छ। र अब कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो एरेस्ट गर्ने सम्मको, हेर्नुहोस् यो क्रिमिनल इन्भेस्टिगेसनमा 3टा तह हुन्छ। एउटा हुन्छ एरेस्ट गर्ने सम्मको एभिडेन्स चाहियो, अर्को के हुन्छ भने मुद्दा चलाउने सम्मको एभिडेन्स चाहियो। इफ देयर इज ए प्रोबेबल कज द पर्सन विल बी अरेस्टेड, इफ देयर इज ए सफिसिएन्ट एभिडेन्स द पर्सन क्यान बी प्रोसिक्युटेड। त्यसको लागि पर्याप्त आधार चाहिन्छ। र अदालतले चाहिँ के छ भने इफ बियोन्ड रिजनेबल डाउट, शङ्का रहित ढङ्गले यदि उसको अभियोग साबित हुन्छ भने बल्ल ऊ गिल्टी हुन्छ। त्यस कारण के छ भने अब अहिले म प्रहरीलाई मानिलिउँ यहाँले जस्तै शङ्काको सुविधा रामबहादुर थापा बादललाई छलेर उनका सहयोगीले लिएछन् रे हैन। ती रामबहादुर ल उनी तर मेरो विचारमा परेका रहेछन् भने उनले यत्रो समयमा बोल्नु पर्दैन, वक्तव्यबाजी दिनु पर्दैन, मलाई छलिएको रहेछ भनेर कुनै न कुनै हिसाबले त जवाफदेहिता त एउटा हेर्नुहोस् उहाँको त डाइरेक्ट एकाउन्टेबिलिटी छ। किनभने उहाँकै पालामा चाहिँ टास्क फोर्स बनाइयो। टास्क फोर्स बनाउने चाहिँ के कुनै औचित्य नै थिएन, त्यो नै एउटा करप्सनको सुरुवात हो। किनभने जब अमेरिका र युरोप कसैले पनि शरणार्थी लिँदैन भनेको छ
भने त्यो टास्क फोर्स के को लागि भन्दाखेरि के छ भने त्यो ठगैतीको लागि हो। मान्छेलाई चाहिँ के छ भने तिमीलाई हामी अमेरिका पठाइदिन्छौँ, बेलायत पठाइदिन्छौँ भनेर त्यो एउटा क्यामोफ्लेज क्रिएट गर्नको लागि र उनले नै बनाएको टास्क फोर्सबाट यो चाहिँ सारा चाहिँ के छ भने यो प्रपञ्च सुरुवात भयो। त्यसमा अफकोर्स ढिलो चाँडो अब मलाई लाग्छ प्रहरीले डाइरेक्ट नेक्सस खोजिरहेको होला, कहिलेकाहीँ के छ भने त्यो कहीँ न कहीँ कल डिटेलमा कहीँ मेसेजिङमा कहीँ देखाउनु पर्यो, त्यस कारण के छ भने खोजिरहेको होला। अब अहिलेलाई बेनिफिट अफ डाउट दिउँ, अहिले नै म यो अनुसन्धानलाई ड्यामेज हुने कुरा नगरौँ, तर त्यो भएछ भने फेरि यसमा पनि बोलाउँला। त्यसपछि अब अन्तिममा अब तपाईँको आकलन, तपाईँको अपेक्षा पनि नि यो काण्डमा प्रहरी समक्ष, राजनीतिक नेतृत्व समक्ष, वैकल्पिक शक्तिहरू, आम नागरिकहरू, सरकारवाला सबै पक्षलाई तपाईँ यो एउटा महत्त्वपूर्ण एउटा संवादमा हामी छौँ, तपाईँ यसको अलिकति मर्मज्ञ पनि हुनुभएको हिसाबले एउटा त तपाईँले यसको आकलन कस्तो गर्नुभएको छ, यसको हुन्छ नि ल्यान्डिङ कहाँ होला है, जसरी एप्रोच अगाडि बढिरहेछ ल्यान्डिङ तपाईँ के देख्नुहुन्छ र यो समयमा कसरी भूमिका ठिक हुँदाखेरि यसले तार्किक निष्कर्ष प्राप्त गर्ला? मलाई यसको गन्तव्य कहाँ होला भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ। म कतिपय अवस्थामा नेपाल प्रहरीले गरिरहेको इन्भेस्टिगेसनलाई उहाँले भन्नुभएको जस्तै बेनिफिट अफ डाउट दिनुपर्छ र त्यो चाहिँ अहिले जुन किसिमले अगाडि बढिरहेको छ र जुन तहमा उहाँहरूले इन्भेस्टिगेसन गरिरहनु भएको छ र त्यो आँट गरिरहनु भएको छ त्यसले एउटा राम्रो सम्भावना देखाएको छ। इभन त्यो फेरि नेपाल प्रहरीको मात्रै होइन, अहिलेको अब जस्तो गृहमन्त्रीले दिएको ब्याक त्यो एउटा सपोर्टको कुरादेखि लिएर धेरै कुराले एउटा राम्रो होप चाहिँ हामी राख्न सक्छौँ, आशा राख्न सक्छौँ। तर दिनदिनै बालुवाटारमा भइरहेका शीर्ष तहका बैठकदेखि लिएर अहिले जुन किसिमका वक्तव्यबाजीदेखि लिएर अब प्रोपोगन्डाहरू हामीले बाहिर देखिरहेछौँ, त्यसले चाहिँ एउटा तहमा पुगेर यसलाई चाहिँ त्योभन्दा माथि जान नदिने गरी चाहिँ टुङ्ग्याउने प्रयत्न पो हुन्छ कि जुन यो शीर्ष तहको जुन यो भनौँ न के भन्ने यो कोठे बैठकहरूले त्यो तहमा गर्छ कि भन्ने एउटा त्यो किसिमको आशंका म त्यसलाई त्योभन्दा माथि अरू शब्द प्रयोग गर्न चाहन्न, त्यो तहको आशंका गर्नको लागि चाहिँ प्रशस्त बल, प्रशस्त आधारहरू दिन्छ। तर हामी आशा गरौँ त्यो तहमा मात्रै पुगेर नरोकियोस्, यो जुन तहसम्म यसको चाहिँ भनौँ न संलग्नता छ त्यो सबै चाहिँ छानबिन होस्। र अर्को दोस्रो कुरा, नेपालको राजनीतिमा यो घटनाले के स्थापित गरोस् भन्ने लाग्छ मलाई भने जवाफदेहिता भन्ने कुरा शीर्ष तहको नेतृत्वले लिनै पर्छ, उसको जिम्मेवारी वहन गर्नै पर्छ। त्यो जिम्मेवारी र जवाफदेहिता वहन गर्ने भनेको शीर्ष तहको दुईटै पार्टीको, नेपाली कांग्रेस र नेकपा एमालेको अहिलेको अवस्थामा हेर्ने भने दुईटै पार्टीको शीर्ष नेताको चाहिँ यसमा एक हिसाबले उहाँहरूले नै नेतृत्व गर्नुभएको क्याबिनेटको दुवै गृहमन्त्रीको यो किसिमको संलग्नताको जिम्मेवारी र जवाफदेहिता चाहिँ दुवैजना पूर्व प्रधानमन्त्रीज्यूहरूले लिनै पर्छ र यो उहाँहरूको एउटा बहिर्गमनको बिन्दु होस् भन्ने लाग्छ मलाई। अब अरू कसले के गर्न सक्छ भन्ने कुरामा के गरे हुन्थ्यो भन्ने कुरा त पहिलो कुरा त मलाई के लाग्छ भने ठिक छ, नागरिक तहबाट त यसलाई दबाब बढाउनै पर्छ, किनभने हाम्रो त्यो सहनशीलता एकदमै बढी भइसकेको छ होइन। भ्रष्टाचारको सवालमा मिडियाले अलिअलि सवालहरू उठाउँदै गर्दाखेरि हामी तात्छौँ, त्यसपछि फेरि हामी सेलाउँछौँ। जुन तहमा तात्छ नेपाली समाजमा त्योभन्दा धेरै द्रुत गतिमा सेलाउँछ नेपाली समाज होइन। त्यही भएर त्यो अलिकति तताइराख्नुपर्छ, यो जारी रहनुपर्छ। तर मलाई सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो जारी रहँदै गर्दा पनि हामीले नेपाल प्रहरीले गरिरहेको इन्भेस्टिगेसनलाई सपोर्ट हुने गरी हाम्रा गतिविधिहरू कानुनी राज्यभित्र रहनु पर्यो भन्ने लाग्छ। जाँदै अब भन्नुहोस्। अब जाँदै म के भन्छु भने ठिक छ, अब हामी एउटा कसस अप्टिमिजम भन्छ कि हामी एकदमै सतर्क र चनाखो पनि हुनु पर्यो, आशावादी पनि हुनु पर्यो, उहाँले भने जस्तो दबाब पनि बनाइराख्नु पर्यो। र एउटा कुरा के हो भने यसलाई एउटा लजिकल एन्डमा पुर्याउनुलाई, तार्किक निष्कर्षमा, किनभने अपराधी भनेको अपराधी हो, त्यसको कुनै धर्म जाति पार्टी केही पनि हुँदैन। ऊ भनेको क्रिमिनल इज ए क्रिमिनल, उसको रियल स्थान भनेको कारागारै हो, सिंहदरबार पनि होइन, संसद भवन पनि होइन। त्यस कारण के छ भने त्यो किनभने त्यो भनेको सोसाइटीको लागि हार्मफुल हो, नेसनको लागि हार्मफुल हो र स्टेटको जो स्टेट भनेको त नागरिकको लागि हो नि। र वास्तवमा उहाँहरूले त एज ए पिपुलको एउटा ट्रस्टीको रूपमा, गुठियारको रूपमा काम गर्नुपर्नेमा आज उहाँहरूले चाहिँ के गर्नु भने राज्यलाई अपराधीकरण गर्नु हो। राज्य नै एउटा अपराधीको रूपमा प्रस्तुत भयो र आम नागरिकको नेसनको चाहिँ के छ भने प्रतिष्ठालाई ध्वस्त बनाइयो र स्टेटको प्राइभेटाइजेसन हो।
स्टेटलाई के गर्यो भने पर्सनल बेनिफिटको लागि स्टेटलाई युज गरियो, यो खतरनाक कुरा छ, यसलाई रोकिनै पर्छ। यसको मलाई के लाग्छ भने दिस कुड बी द लाइक लास्ट अपर्च्युनिटी। यो पटक यदि हामीले यो कुराले एरेस्ट गर्न सकेनौँ, यसलाई रोक्न सकेनौँ भने मलाई लाग्छ नेपाल फेरि एउटा फेल्ड स्टेटमा जान्छ र नेपालले आफ्नो प्रतिष्ठा पनि गुमाउँछ र फेरि यसलाई ट्र्याकमा ल्याउनलाई चाहिँ धेरै गाह्रो हुन्छ, असम्भव हुन्छ। त्यस कारण यसलाई चाहिँ हामीले एउटा ह्युज अपर्च्युनिटीको गोल्डन अपर्च्युनिटीको रूपमा लियौँ र यसलाई तार्किने छ। हस्, यहाँ दुवैजनालाई यो समय संवादको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।